नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता गाह। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। उपचार नपाएर अकालमै ज्यान गुमाउनु नपर्ने परराष्ट्र मन्त्री गेवालीको भनाई। सरकार जनताको स्वास्थ्यप्रति गम्भीर रहेको दावी। गुल्मी जिल्लाका 12वटै स्थानीय तहहरूको वार्षिक प्रगति समीक्षा कार्यक्रम सम्पन्न। एक अर्काको राम्रो कुरालाई सिको गर्न पूर्व मन्त्री विष्टको आग्रह। देशभर 8,583 नमुना परीक्षण गर्दा 1,304 जनामा कोरोना संक्रमणको पुष्टि। संक्रमितको कुल संख्या 2,34,756 जना पुग्यो। र कोरोनाका कारण लैङ्गिक हिंसा बढेको राष्ट्रसङ्घको निष्कर्ष। झन्डै 80% महिला यौन हिंसाको शिकारमा। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईँलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर ब्याङ्क, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन। सस्तो र टिकाउ सामान सबैले लैजाउँ। समाचार अब विस्तारमा। नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालमा अब उपचार नपाएर समाचार अब विस्तारमा।
नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालमा अब उपचार नपाएर अकालमै ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य भएको बताउनु भएको छ। गुल्मीको कालीगण्डकी गाउँपालिकाको पूर्तिघाटमा 15 शैय्याको अस्पताल शिलान्यास गर्दै मन्त्री गेवालीले उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य भएको बताउनु भएको हो। नागरिकहरूको स्वास्थ्यप्रति सरकार गम्भीर रहेको भन्दै देशका 396 वटा अस्पतालहरूको एकैसाथ शिलान्यास गर्नुले पनि जनताको स्वास्थ्यप्रति सरकार गम्भीर रहेको प्रमाणित गरेको उहाँले दावी गर्नुभयो। वर्तमान सरकारले जनमुखी कामहरू गर्दै आएको उहाँले दावी गर्दै दुर्गम स्थानका नागरिकले उपचार नपाएर अकालमै ज्यान गयो भन्ने समाचारहरू सुन्न नपर्ने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। देशका 396 वटा अस्पतालहरूको लागि 56 अर्ब बजेट सरकारले व्यवस्थापन गरेको उहाँले बताउनुभयो। यस्तै पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखिएको विवाद छलफल र बैठकका माध्यमबाट समाधान हुने भन्दै नआत्तिन स्थानीय नेता कार्यकर्ताहरूलाई उहाँले आग्रह समेत गर्नुभएको छ। गुल्मी जिल्लाका 12वटी स्थानीय तहहरूको वार्षिक प्रगति समीक्षा कार्यक्रम, घर परिवार पहिचान तथा राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रम सम्बन्धी अन्तर्क्रिया सम्पन्न भएको छ। जिल्ला समन्वय समिति गुल्मीको आयोजनामा स्थानीय तहको गत आर्थिक वर्ष 2076-77 को वार्षिक प्रगति समीक्षा र घर परिवार पहिचान तथा परिचय पत्र वितरण सम्बन्धी स्थानीय तहका जनप्रतिनिधि तथा कर्मचारीहरूसँग अन्तर्क्रिया कार्यक्रम ऐतिहासिक पर्यटकीय क्षेत्र रेसुङ्गा स्थित होटल पौवामा सम्पन्न भएको हो। गुल्मी क्षेत्र नम्बर 2 का सांसद तथा पूर्व मन्त्री गोकर्णराज विष्टको प्रमुख आतिथ्यतामा प्रदेश सांसद दिनेश पन्थी र कमलराज श्रेष्ठको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रममा गुल्मी जिल्लाका 12वटी स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतहरूको सहभागिता रहेको थियो। कार्यक्रममा 12वटै स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूले आफ्नो गाउँपालिका र नगरपालिकाको वार्षिक प्रगति समीक्षा प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा बोल्दै पूर्व मन्त्री तथा गुल्मी क्षेत्र नम्बर 2 का सांसद गोकर्णराज विष्टले जिल्लाका स्थानीय तहहरूले आफूले गरेका कुरा मात्र राम्रो भन्दै पक्ष पोषण गर्नुभन्दा एकअर्काको राम्रो कुरालाई सिको गर्न आग्रह गर्नुभयो। जिल्लागत अनुभव पनि तपाईहरुले आदान प्रदान गर्नुस्, राम्रा कुरा जो कसैका पनि सिक्नुस् के। आफूले गरेका कुरा मात्रै राम्रो भनेर त्यसलाई पछि पोषण गर्न खोज्ने त्यस्तो कुरा हुँदैन। दुनियाँमा पर्फेक्ट केही पनि हुँदैन। कोरोनाका कारण बारम्बार स्थगित भएको वार्षिक प्रगति समीक्षा कार्यक्रम मंगलबार आयोजना गरेको जिल्ला समन्वय अधिकारी विजय कुमार कार्कीले बताउनुभयो। कोभिडको कारणले विभिन्न मितिमा आयोजना गर्यौं, तर यो कोभिड संक्रमण बढ्दै जाने र लकडाउन गर्ने परिस्थिति सिर्जना भएको हुँदा बारम्बार स्थगित गर्नु परिरहेको अवस्था थियो। आज आयोजना गर्यौं र यो आयोजनाबाट वास्तवमा स्थानीय तहहरूमा एकअर्का स्थानीय तहले कस्तो कामहरू गरे र अब चाहिँ गर्ने कामहरू के छन् भन्ने सम्बन्धमा सबैले आफ्नो अनुभव आदान प्रदान भयो र आफ्ना चाहिँ त्यहाँ देखिएका समस्या चुनौती के थिए ती सबै चाहिँ यहाँ सेयर गर्ने चाहिँ अवसर मिल्यो। यसबाट अब भावी आयोजनाहरू र भावी कार्यहरूको लागि हामी सबैलाई यहाँ उपस्थित सबै सहभागीहरूलाई एउटा शिक्षा पनि प्राप्त भएको छ र यसलाई चाहिँ अब समेटेर फेरि अब भावी आयोजनाहरू हामी कसरी सञ्चालन गर्न सक्छौँ भन्ने सम्बन्धमा समेत यसले चाहिँ अलिकति हामीलाई शिक्षा दिएको छ। पूर्व मन्त्री तथा गुल्मी क्षेत्र नम्बर 2 का संघीय संसद गोकर्ण विष्टको प्रमुख आतिथ्यता, लुम्बिनी प्रदेशका विशेषाधिकार समिति सभापति सांसद कमलराज श्रेष्ठ, प्रदेश सांसद दिनेश पन्थी, प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्मा, 12 स्थानीय तहका प्रमुख उपप्रमुखहरू, जिल्ला समन्वय समितिका पदाधिकारीहरू, पत्रकारहरूको उपस्थिति रहेको कार्यक्रममा जिल्ला समन्वय प्रमुख लक्ष्मण पराजुलीको अध्यक्षता रहेको थियो। कार्यक्रमको सञ्चालन जिल्ला समन्वय अधिकारी विजय कुमार कार्कीले गर्नुभएको थियो। मंगलबार देशभर थप 1304 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 8583 नमुना परीक्षण गर्दा 501 जना महिला र 803 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,34,756 जना पुगेको छ। उनीहरूमध्ये 2,16,594 जना संक्रमण मुक्त भएका छन् भने 1,529 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभर 16,633 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 10,998 जना होम आइसोलेसनमा छन् भने 370 जनाको आइसियु र 63 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। गुल्मीका कृषक एक एग्रिकल्चर कम्पनीद्वारा ठगिएका छन्।
जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 3 भाडगाउँका कृषकलाई केरा खेतीबाट मनग्गे आम्दानी हुने भन्दै जय बागेश्वरी एग्रिकल्चर प्राली नेपालगञ्जले ठगेको पाइएको हो। माटो परीक्षण बिना नै गाउँ गाउँमा पसेर गत वर्ष भाद्र 1 मा गाउँका कृषकहरूलाई बिरुवा वितरण गरिएको थियो। कम्पनीले समुद्री सतहदेखि 1500 मिटर माथि केरा खेती राम्रो हुने र 12 देखि 15 महिनामा केराले राम्रो आम्दानी दिने प्रलोभन देखाएर बिरुवा बिक्री गरेको स्थानीयले बताएका छन्। कृषकले लगाएको केरा खेती 16 महिना बितिसक्दा पनि आम्दानी त परेको कुरा हो, रोपेको केरा पसाउने, कोसा लाउने, छाट काट्ने देखिएको छैन। केरामा मनग्गे आम्दानी गर्ने सपना बोक्नु भएका गुल्मी भाडगाउँका कृषकको सपनामा नै सीमित भएको कृषक हुमबहादुर कुँवरले बताउनुभयो। कम्पनीले नेपालगञ्ज स्थित आफ्नै नर्सरीबाट बिरुवा उत्पादन गर्ने, प्राविधिक सहयोग गर्ने, गाउँमै बिरुवा उपलब्ध गराउने लगायतका आश्वासन दिएको थियो। कृषकले केरा खेतीको विषयमा बुझ्न खोज्दा फोन समेत उठाउँदैनन्। उठाए पनि एक महिलाले को हो हजुर, किन फोन गरेको, म त चिन्दिन भन्ने महिलाको जवाफ आउने एक कृषकले गुनासो गर्नुभयो। कम्पनीले पुस महिनामा जेटिए कर्मचारी केरा खेतीको फिल्डमा पठाएको थियो। बिस्तारै उत्पादन नभएपछि कम्पनी नै सम्पर्कविहीन भएको वडा सदस्य निर्मला कुँवरले जानकारी दिनुभयो। सदस्य निर्मला कुँवरले दुई रोपनीमा 150 बिरुवा र ज्ञानबहादुर कुँवरले 3 रोपनी जग्गामा 240 वटा बिरुवा रोप्नु भएको थियो। प्रति बिरुवा 170 का दरले खरिद गर्नु भएको थियो। जय बागेश्वरी एग्रिकल्चर प्राली नेपालगञ्जलाई फोन गरी बुझ्न खोज्दा कर्मचारीले प्रमुखको नम्बर दिएर तर्किन खोजेको पाइएको छ। वडा कार्यालयसँग कुनै समन्वय नगरी कृषकसँग कम्पनी पुगेर बिरुवा वितरण गरेको रेसुङ्गा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष थम्मन बहादुर केसीले बताउनुभयो। तत्काल कम्पनीलाई सम्पर्कमा ल्याई आवश्यक कारबाही गर्ने वडा अध्यक्ष केसीले बताउनु भएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664। प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004। प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। हिउँदे बालीको लागि यो वर्ष मलको अभाव नहुने भएको छ। धानबालीका लागि मलको अभाव खेपेका किसानले गहुँ तथा आलु सहित हिउँदे बालीका लागि मल पर्याप्त पाउने भएका हुन्। सरकारले खरिद गरेको मल आइरहेको र हिउँदे बालीका लागि अभाव नहुने कृषि मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले बताउनुभयो। उहाँका अनुसार अहिले गहुँ लगाउँदै गरेका किसानका लागि मलको अभाव हुने छैन। सरकारले स्विस सिङ्गापुर सप्लायर मार्फत चीनबाट खरिद गरेको 30,000 मेट्रिक टन युरिया नेपाल भित्रिएको छ। डिएपी र पोटास मल भने नेपाल आइपुगेको छ। कृषि सामग्री कम्पनीका प्रवक्ता विष्णु प्रसाद पोखरेलका अनुसार 19,000 टन डिएपी र 10,000 टन पोटास आएको छ। भारतीय सप्लायर इन्डियन पोटास लिमिटेड आइपिएल मार्फत साउदी अरेबियाबाट डिएपी र
बेलारुसबाट पोटास खरिद गरिएको हो। कृषि सामग्री कम्पनीले प्राप्त गरेको मल गहुँ, आलु तथा हिउँदे बालीमा प्रयोग हुनेछ। कृषि सामग्री कम्पनीले धान बालीमा माग अनुसार मल आपूर्ति गर्न नसकेको तर गहुँ तथा हिउँदे बालीका लागि मल पर्याप्त रहेको जनाएको छ। साथै मल वितरणका लागि निर्देशिका अनुसार पालिका तहमा बिक्रीका लागि तोकिएको मल विक्रेताहरू मार्फत बिक्री वितरण भइरहेको छ। विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 का कारणले गर्दा लैङ्गिक हिंसा बढेको राष्ट्रसङ्घले निष्कर्ष निकालेको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 संक्रमणका कारण विश्वमा महिला विरुद्धको लैङ्गिक हिंसा वृद्धि भएको संयुक्त राष्ट्रसङ्घका अधिकारीले सोमबार बताएका छन्। कोभिड-19 का कारण विश्वका सबै ठाउँमा महिला तथा बालबालिका विरुद्धको हिंसामा वृद्धि भएको राष्ट्रसङ्घीय लागू औषध तथा अपराधबारे अनुसन्धान गर्ने राष्ट्रसङ्घीय कार्यालय UNODC को अध्ययनले देखाएको छ। संस्थाका कार्यकारी निर्देशक घाडावालाले बताउनुभयो, महामारी पहिले पनि महिला तथा बालबालिका विरुद्ध विभिन्न खालका हिंसा भएको स्मरण गर्दै उहाँले महामारीपछि यसमा 60% भन्दा बढीले वृद्धि भएको बताउनुभयो। कोभिड-19 महामारीका समयमा लकडाउन र अन्य उपायहरूका कारण लैङ्गिक हिंसामा प्रचुर मात्रामा प्रभाव परेको UNODC ले जनाएको छ। राष्ट्रसङ्घीय महिला कार्यकारी निर्देशक फुम्जीले संक्रमणमा परि जीवन जोगाउन सफल अधिकांश झण्डै 80% महिलाले यौन हिंसाको शिकार बन्नु परेको बताउनुभयो। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। उपचार नपाएर अकालमै ज्यान गुमाउनु नपर्ने परराष्ट्र मन्त्री गेवालीको भनाई। सरकार जनताको स्वास्थ्यप्रति गम्भीर रहेको दावी। गुल्मी जिल्लाका 12वटै स्थानीय तहहरूको वार्षिक प्रगति समीक्षा कार्यक्रम सम्पन्न। एक अर्काको राम्रो कुरालाई सिको गर्न पूर्व मन्त्री विष्टको आग्रह। देशभर 8,583 नमुना परीक्षण गर्दा 1,304 जनामा कोरोना संक्रमणको पुष्टि। संक्रमितको कुल संख्या 2,34,756 जना पुग्यो। र कोरोनाका कारण लैङ्गिक हिंसा बढेको राष्ट्रसङ्घको निष्कर्ष। झण्डै 80% महिला यौन हिंसाको शिकारमा। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।